नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले विश्व बैंकको आर्थिक सहयोगमा नेपालका पाँचवटा आर्थिक कोरिडोरहरू अन्तर्गत छवटा प्रदेशका 35 जिल्लाका 171 वटा स्थानीय तहहरूमा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सञ्चालन गरिरहेको छ। आयोजना लागू भएका क्षेत्रका योग्य उत्पादक संस्था र खरिदकर्ताहरूलाई उत्पादनमूलक साझेदारी अन्तर्गत स्टार्टअप अनुदान सञ्चालनका लागि संयुक्त प्रोफाइल पेश गर्न सार्वजनिक सञ्चार माध्यममा सूचना प्रकाशन गरिएको छ। यसमा कृषक समूह, उत्पादक सहकारी र बाली, पशुधन, गैर काष्ठ वन उत्पादनहरू र औषधीय र सुगन्धित बिरुवा उत्पादन वा प्रशोधनसँग सम्बन्धित उद्देश्यका साथ गठन भएका बहुउद्देश्यीय सहकारीहरू र बाली, पशुधन उत्पादन वा प्रशोधनमा संलग्न उत्पादक संघहरू पर्दछन्। प्रस्तावित उपआयोजना कार्यान्वयनमा प्रत्यक्ष रूपमा सहभागी सदस्यहरू उपआयोजनाको क्षेत्रका बासिन्दा हुनुपर्नेछ। उपआयोजना सञ्चालन गर्ने उत्पादक संस्थाका सदस्यहरूको कम्तीमा 2 रोपनी वा 3 कट्ठा जग्गा भएको हुनुपर्दछ। उनीहरू एकै घरका सदस्यहरू हुनुहुँदैन। आयोजनामा संलग्न हुन चाहने सदस्यहरू कम्तीमा 15 जना हुनुपर्दछ। उनीहरू कर वा ऋण बक्यौतामा रही कुनै वित्तीय संस्था वा सरकारी एजेन्सीहरूद्वारा कालो सूचीमा नपरेको हुनुपर्छ। कुनै व्यवसाय गरिरहेको सहकारी र उत्पादक संघ भएमा उक्त व्यवसाय घाटामा गएको हुनुहुँदैन। व्यावसायिक योजना छनौट भएमा सम्झौता भई उपआयोजना कार्यान्वयनमा लगिनेछ। 2080 जेठ 9 गते कार्यालय समयभर आर्थिक कोरिडोर कार्यालयहरूमा आवेदन पेश गर्नुपर्नेछ। संयुक्त प्रोफाइल पेश गर्न 2079 साल फागुन 9 गते सार्वजनिक सञ्चार माध्यममा प्रकाशित विज्ञापन हेर्नुहोला। साथै ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको वेबसाइट reed.moald.gov.np बाट थप जानकारी पाउन सक्नुहुनेछ।